News Hour live. यो वर्ष पनि विद्यालय तहको पाठ्यपुस्तक छाप्ने जिम्मा पाएको जनक शिक्षा सामग्री केन्द्रको काम सन्तोषजनक देखिएन। 6 कक्षा माथिका विद्यार्थीका लागि 1.5 करोडभन्दा बढी पुस्तक छाप्नुपर्ने जनक शिक्षाले नयाँ शैक्षिक सत्र सुरु हुन 2 महिना मात्रै बाँकी रहँदा आधा काम पनि गर्न सकेको छैन। 1 देखि 5 कक्षासम्मको किताब छाप्ने जिम्मा यसपालि निजी क्षेत्रले पाएको छ, तर निजी प्रकाशक छनौटको काम भएकै छैन। यसको अर्थ 5 भन्दा मुनिका कक्षाका लागि चाहिने झण्डै 1 करोड 25 लाख थान पुस्तक कसले छाप्छ अहिलेसम्म टुङ्गो छैन। यसको अर्थ यसपटक पनि विद्यार्थीले समयमा पाठ्यपुस्तक पाउने सम्भावना क्षीण हुँदै गएको छ। हरेक वर्ष विद्यार्थीका लागि नभई नहुने पुस्तक छपाईमा किन हुन्छ ढिलाइ? शैक्षिक स्तर सुधार हुनुको साटो झन्झन खस्कदै गएको तथ्य यथार्थ हो। शिक्षामा लगानी बढाउनु पर्ने दशकौंदेखिको आवाजलाई सरकारको नीति तथा कार्यक्रम र बजेटले पर्याप्त सम्बोधन गर्न सकेको छैन। त्यसमाथि विश्वभरिकै शैक्षिक प्रणालीमा व्यापक परिवर्तन आइसक्दा समेत नेपालको शैक्षिक प्रणाली दशकौंदेखि पुरानै ढर्रामा चलिरहेको छ र हरेक वर्ष हामी एउटै रट लगाइरहेका छौं। किताब समयमा छापिएन, शिक्षण शैली परम्परागत भयो, जनशक्ति र पूर्वाधार पुगेन, ऐजन। बजेट नभएको होइन, काम गर्ने अधिकार प्राप्त निकाय पनि नभएको होइन, तर पोहोर जस्तै परार जस्तै यस वर्ष पनि हामीले भन्नै पर्ने भएको छ। काम नगर्ने निकाय र त्यसका नेतृत्वकर्तालाई कारबाही गर, समयमा पुस्तक छाप, देशभरका विद्यार्थीको हातमा शैक्षिक सत्र सुरु हुनु अगावै पाठ्यपुस्तक पुर्याऊ र पढ्ने वातावरण बनाऊ। ग्यालेक्सी न्यूज आवरमा आज हामी यसै विषयमा केन्द्रित हुनेछौँ। साथै त्रिभुवन विमानस्थलको घोष प्रकरण र संघीय सदनमा राष्ट्रपतिको सम्बोधनको विषय पनि आज हाम्रो प्राथमिकतामा रहनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन। कार्यकाल अन्त्यको संघारमा संघीय संसदमा राष्ट्रपतिको सम्बोधन। आफ्नो कार्यकालमा राजनीतिक स्थायित्व भएको दावी। विकास र निर्माणदेखि अर्थतन्त्र सुधारका लागि सुझाव। विद्यालयको पाठ्यपुस्तक छपाईमा यसपटक पनि लापरवाही। 3.25 करोड पुस्तक चाहिनेमा अहिलेसम्म 1/3 पनि छापिएन। प्राथमिक तहको किताब छाप्नेको अझै टुङ्गो छैन। ग्राउन्ड ह्यान्डलिङको लाइसेन्स बापत त्रिभुवन विमानस्थलका प्रमुखले मागे। थाई स्माइलसँग 10 लाख घुस। बार्गेनिङको अडियो मन्त्रीको हात परेपछि प्रेमनाथ ठाकुर निलम्बित। बजारको अपेक्षा विपरीत राष्ट्र ब्याङ्कले दियो कसिलो मौद्रिक नीतिलाई निरन्तरता। ब्याज दर घटाउनु पर्ने मागको बेवास्ता। अर्धवार्षिक समीक्षामा साना तथा मझौला ऋणीलाई भने राहत। र मन्दीको दबावमा परेको पाकिस्तान आइएमएफको शर्त मान्न तयार। 10 दिनको वार्तापछि $1 अर्ब भन्दा बढीको सहायता प्याकेज उपलब्ध गराउन आइएमएफ सहमत। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल 1 महिनापछि सकिँदैछ। कार्यकालको उत्तरार्धमा उनले आज संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गरिन्। 50 मिनट लामो सम्बोधनमा उनले सरकारको नीति तथा कार्यक्रम वाचन गरे जस्तो झल्को दिइन्। उनीमाथि खास गरी एमाले अध्यक्ष केपी शर्मा ओलीको इसारामा काम गरेको आरोप लाग्यो। उनले आफूले पद सम्हालेपछि देशमा राजनीतिक स्थायित्व कायम भएको भनेकी छन्। संघीय संसदको संयुक्त बैठकलाई राष्ट्रपति भण्डारीले शुक्रबार अपराह्न 3 बजे सम्बोधन गर्ने तालिका थियो। सोही अनुसार उनका लागि नयाँ बानेश्वरमा रहेको संघीय संसद भवन जाने बाटो खाली गराइयो। उनी बग्गीसहित तोकिएको समयमै पुगिन्। संसद भवनमा उनलाई सेनाको टुकडीले सम्मान गर्यो। त्यसपछि बैठक कक्षमा पुगेकी राष्ट्रपतिले झण्डै 50 मिनट सम्बोधन गरिन्। कार्यकालको उत्तरार्धमा गर्न लागेको सम्बोधनलाई निकै चासोका साथ हेरिएको थियो।
खास गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक गरेको प्रतिनिधि सभा विघटनलाई मध्यरातसम्म जाग्राम बसेर भन्ने बित्तिकै सदर गरेर विवादमा तानिएकी राष्ट्रपति भण्डारी संसदका दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक प्रमाणीकरण नगरेपछि पनि आलोचित बनेकी थिइन्। त्यसैले उनले ती विषयमा पनि बोल्न सक्ने धेरैको आकलन थियो, तर उनले ती विषयमा केही भनिनन्। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरे जस्तो झल्को दिने खालको मन्तव्य दिइन्। उनी नयाँ संविधान जारी भएको 1 महिनापछि अर्थात् 2072 कार्तिक 11 देखि राष्ट्रपतिको पदमा बहाल छिन्। उनले संविधान जारीपछि देशमा राजनीतिक स्थायित्व कायम भएको भनेर त्यसमा आफूले जस लिन खोजेको आशय प्रकट गरिन्। संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भहरू संस्थागत भएका छन्। संविधान कार्यान्वयन, संघीय शासन व्यवस्था सञ्चालन र लोकतन्त्रको व्यवहारिक सुदृढीकरणका लागि हामीले अवलम्बन गरेका नीति, निर्माण गरिएका कानुन र प्रक्रियागत सुधारका कारण राजनीतिक स्थायित्व कायम भएको छ। संविधान कार्यान्वयनका लागि 7 वर्षको अभ्यास निकै महत्त्वपूर्ण भएको उनको बुझाइ छ। संघीय लोकतान्त्रिक गणतन्त्रका आधार स्तम्भ संस्थागत भएको उनको भनाइ छ। राष्ट्रपति भण्डारीले देशको राजनीतिले एउटा गति र लय समातिसकेकाले अब विकास र समृद्धिमा ध्यान केन्द्रित गर्नुपर्ने भनेकी छन्। हरेक नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्न थालिएका प्रयासले सार्थकता पाए भन्ने प्रश्न गर्दै उनले सरकारले अब यो प्रश्नको जवाफमा केन्द्रित रहेर काम गर्नुपर्नेमा जोड दिइन्। देशको राजनीतिले एउटा लय र गति समातिसकेकोले अब हाम्रो ध्यान विकास, समृद्धि र नागरिकलाई सुखी बनाउने तर्फ केन्द्रित हुनुपर्दछ भन्ने मैले ठानेको छु। राष्ट्रपति भण्डारीले मुलुकको अर्थतन्त्र र वित्त प्रणालीलाई पनि सम्बोधनमा समेटिन्। अर्थतन्त्रको सुदृढीकरणमा गम्भीर पाइला चाल्नुपर्ने आवश्यकता औल्याउँदै उनले अर्थतन्त्रका सूचकहरूमा पछिल्लो समय देखिएको सुधारको सङ्केतमा रमाउन हुँदैन भनेकी छन्। उनले कृषि र जलाशय युक्त आयोजनामा लगानी बढाउन सुझाव दिँदै नयाँ आयोजना सुरु गर्नुभन्दा अगाडि बढाइएका आयोजना पूरा गर्न सरकारको ध्यानाकर्षण गराइन्। राष्ट्रिय सुरक्षालाई केन्द्रमा राखी रणनीतिक पूर्वाधारका आयोजना छनौट र निर्माण गर्नुपर्नेमा उनको जोड थियो। अर्थतन्त्रको सुदृढीकरणमा हामीले गम्भीर पाइला चाल्न जरुरी भइसकेको छ। प्रतिफल बिनाका ससाना नयाँ आयोजनामा बजेट छुट्याउनु भन्दा विगतदेखि सुरु गरिएका आयोजनालाई निर्दिष्ट समयभित्रै सम्पन्न गर्ने गरी स्रोत व्यवस्थापन गर्नु श्रेयस्कर हुन्छ। राष्ट्रपतिले सरकारका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयन गर्नुपर्नेमा पनि जोड दिइन्। उनले महिलामाथि हुने सबै प्रकारका हिंसा अन्त्य हुन नसक्नुको कारण खोजी गर्न सरकारको ध्यानाकर्षण गराइन्। रोजगारी, सार्वजनिक सेवा प्रवाह, सिकाइ केन्द्रित शिक्षा तथा सामान्य औषधि र उपचार नपाएर अकालमा ज्यान जाने स्थितिलाई पनि राष्ट्रपतिले सम्बोधनमा समेटिन्। राष्ट्रिय सुरक्षालाई केन्द्रमा राखी रणनीतिक पूर्वाधारका आयोजना छनौट र निर्माण गर्नुपर्दछ। सडकलाई सामान्य पूर्वाधारको रूपमा मात्र नलिई देशभरका नागरिकलाई एकताको सूत्रमा बाँध्ने, भावनात्मक रूपमा जोड्ने कडीका रूपमा लिई निर्माण गरिनु पर्दछ। सम्बोधन सकेपछि उनी सेनाको टुकडीको सम्मान स्वीकार गरी शीतल निवास फर्किन्। क्यामेरामा सुशील बास्कोटा र जय तामाङका साथ सिर्जना घिमिरे र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। यसैबीच हामीले राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधनलाई कसरी लिनु भएको छ भनेर केही सांसदलाई सोधेका छौँ। अब यो चाहिँ अब नीति कार्यक्रम जसरी आएको छ हैन, राष्ट्रपतिले सम्बोधन गर्ने व्यवस्था त छ, त्यसमा केही फरक परेन। तर जे विषयवस्तुहरू चाहिँ समेटिएको छ, सबै इच्छापत्र जस्तो कुराहरू आएका छन्। सामान्यतया यस्ता विषयवस्तुहरू नीति कार्यक्रम प्रस्तुत गर्दाखेरि आउँछ। यो अहिले नै आएको छ। वैदेशिक व्यापार घाटालाई नियन्त्रण र सन्तुलनमा राख्ने क्रममा जोड दिनुभएको छ। रोजगारी सृजना गर्ने उपायहरूको खोजी गर्ने क्रममा उहाँले जोड दिनुभएको छ। पर्यटन विकासमा उहाँले जोड दिनुभएको छ। कृषिलाई एउटा दिगो क्षेत्रको रूपमा विकास गर्न उहाँले ध्यानाकर्षण गर्नुभएको छ।
सुशासनको कुरामा उहाँले ध्यान आकर्षण गर्नुभएको छ, भ्रष्टाचार नियन्त्रणको कुरामा उहाँले ध्यान आकर्षण गर्नुभएको छ र आज जनतामा र विशेष गरी युवा पङ्क्तिमा जे देखिएको छ निराशा, आक्रोश, कुण्ठाहरू त्यसलाई समयमै उचित सम्बोधन गर्नुपर्छ भन्ने राष्ट्रपतिको सन्देश छ। हाम्रो चाहिँ संविधानको व्यवस्थाअनुसार राष्ट्रपतिज्यूले गर्ने जो सम्बोधनहरू छन् ती सरकारले नै तयार गर्ने दिने सरकारकै विषयवस्तु भइहाल्यो। फेरि पनि त्यसलाई दृढताका साथ कार्यान्वयन गर्ने र जनताको जो चाहना छ त्यो चाहनालाई जनताले गरेको अपेक्षालाई पुरा गर्नतर्फ सरकार आफ्ना योजना कार्यक्रममा ल्याएर अगाडि बढोस् भन्ने हामी चाहिँ सरकारसँग दृढताका साथ कार्यान्वयन गर्नको लागि अनुरोध गर्दछौँ। राष्ट्रपतिज्यूको आजको सम्बोधन समग्र नेपालको राजनीतिको लागि नै महत्त्वपूर्ण छ, किनभने जस्ता कुराहरू यो राजनीतिक उपलब्धि पछाडि हामीले गर्नुपर्ने कुराहरू त्यसमा आएको छ। अहिलेको आर्थिक अवस्था, अहिलेको विश्वले भोगिरहेको समस्या, नेपाली राजनीतिले गर्नुपर्ने कुराहरू, त्यो समग्र कुराहरू आएको छ। यसले नेपालको राजनीतिलाई विशेष गरी यो 2072 साल पछाडिको संविधान पछाडिको यो दोस्रो संसदको कार्यकालमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ यसले, र यो महत्त्वपूर्ण छ। सामान्य राष्ट्रपतिजीको सम्बोधनलाई हामीले सकारात्मक रूपमा नै हेरेका छौँ। उहाँले देश विकासको लागि, देशको नीति निर्माणको लागि कुरा गर्नुभएको छ, त्यसलाई चाहिँ मैले पनि पोजिटिभ रूपमा नै हेरेको छु। अब केही न्युज संक्षेपमा। राष्ट्रपतिको निर्वाचनलाई लिएर सत्ता गठबन्धनमा रहेका मुख्य दुई दल एमाले र माओवादी केन्द्र बीच दूरी बढ्ने संकेत देखिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहान बसेको सत्ता गठबन्धनको उच्च स्तरीय संयन्त्रको बैठकले दुई दल बीच दूरी बढ्ने संकेत गरेको हो। बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचनको विषय उठाए। उनले दलका कार्यकर्ता राष्ट्रपति हुँदा सरकारलाई काम गर्न कठिन हुने यसअघिका अनुभवले देखाएकाले अब सर्वस्वीकार्य व्यक्तिका नाममा सहमति जुटाउनु पर्ने बताए। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति को भन्ने विषयमा दुई दल बीच पुस 10मै कुरा भइसकेकाले सहमति गर्न आवश्यक छ र भनी प्रश्न गरे। एमाले राष्ट्रपति आफूले पाउने भद्र सहमतिमा दाहाललाई प्रधानमन्त्री बनाएको भन्दै आएको छ, तर दाहालले एमालेसँग कुनै लिखित सहमति नभएको बताउँदै आएका छन्। बैठकमा सत्ता गठबन्धनमा रहेका 7 मध्ये 4 दलका नेता मात्र सहभागी थिए। जसपा अध्यक्ष उपेन्द्र यादव, जनमत पार्टीका अध्यक्ष सीके राउत र नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ अनुपस्थित थिए। बैठकमा एमाले अध्यक्ष ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फिर्ता गराउनुपर्ने कुरा उठाए पनि ठोस निर्णय भने केही भएन। सरकारले सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न विधेयक दर्ता गराएको छ। कानून मन्त्रालयले शुक्रबार प्रतिनिधि सभामा विधेयक दर्ता गराएको हो। प्रतिनिधि सभाको यो कार्यकालको यो पहिलो विधेयक हो। विधेयक मार्फत सम्पत्ति शुद्धिकरणसँग जोडिएका विभिन्न 19वटा कानून एकसाथ संशोधन गर्न प्रस्ताव गरिएको छ। मन्त्री परिषदको माघ 23 गते बसेको बैठकले विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिएको थियो। लुम्बिनी प्रदेशमा गठनको 1 महिनापछि मन्त्री परिषदले पूर्णता पाउने भएको छ। मुख्यमन्त्री लीला गिरीले मन्त्री परिषद विस्तारको तयारी थालेका छन्। सत्ता साझेदार दलबीच मन्त्रालयको भागभण्डामा सहमति जुटेपछि मुख्यमन्त्री गिरीले मन्त्री परिषद विस्तार गर्न लागेका हुन्। 2 दिनभित्र मन्त्री परिषदलाई पूर्णता दिने तयारी छ। माओवादी केन्द्रले अर्थ, भौतिक पूर्वाधार र आन्तरिक मामिला मन्त्रालय पाउने सहमति बनेको छ। सरकारलाई समर्थन गरेको जनता समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी र जनमत पार्टी एक मन्त्रालय लिएर सरकारमा सहभागी हुन सहमत भएका छन्। एमालेले मुख्यमन्त्री सहित 4 मन्त्रालय लिनेछ। सुदूरपश्चिम प्रदेशमा 3 सदस्यीय मन्त्री परिषद गठन भएको छ। नवनियुक्त मुख्यमन्त्री कमल बहादुर शाहले कांग्रेसका प्रकाश देउवा र एकीकृत समाजवादीका नरेश शाहीलाई समेटेर आज 3 सदस्यीय मन्त्री परिषद गठन गरेका हुन्। मुख्यमन्त्री शाह र 2 मन्त्रीले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। उनीहरूलाई प्रदेश प्रमुख देवराज जोशीले पद तथा गोपनीयताको शपथ गराए। देउवालाई भौतिक पूर्वाधार विकास र शाहीलाई आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी दिइएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता शाह बिहिबार मुख्यमन्त्री नियुक्त भएका थिए। थप प्रसङ्ग साजना तामाङबाट।
सुदूरपश्चिम प्रदेश सभामा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले बिहिबार विश्वासको मत लिने प्रक्रियामा नौलो अभ्यास भयो। मुख्यमन्त्रीले संसदमा आफूलाई विश्वासको मतका लागि राखेको प्रस्ताव प्रदेशसभा नियमावलीमा भएको व्यवस्था कुल्चिएर ध्वनि मतका आधारमा अस्वीकृत गरियो। प्रदेशसभा नियमावलीको धारा 143 को उपधारा 7 मा विश्वासको प्रस्तावमाथि सभाको निर्णय मत विभाजनद्वारा हुने स्पष्ट व्यवस्था भए पनि सभामुखले ध्वनि मतका आधारमा प्रस्ताव अस्वीकृत भएको घोषणा गरे। यसअघि 6वटै प्रदेशका मुख्यमन्त्रीले मत विभाजनको प्रक्रियामा गएर विश्वासको मत लिएका थिए। बिहिबार सुदूरपश्चिम प्रदेशसभाको पहिलो अधिवेशनको 7औं बैठकमा मुख्यमन्त्री राजेन्द्र सिंह रावलले 1 घण्टा धारणा राखेपछि विश्वासको मतका लागि प्रस्ताव पेश गरे। लगत्तै सभामुख भीमबहादुर भण्डारीले ध्वनि मतको आधारमा विश्वासको मत बहुमतले अस्वीकृत भएको घोषणा गरे। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्छ भन्ने मान्य सदस्यहरूको संख्या भन्दा हुन्न भन्ने मान्यको संख्या अधिक देखिएकोले मान्य मुख्यमन्त्री राजेन्द्र सिंह रावलले पेश गरेको विश्वासको मत प्राप्त होस् भन्ने प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मत विभाजन गर्नुपर्ने प्रदेशसभा नियमावलीको प्रावधान विपरीत सभामुखले ध्वनि मतले निर्णय गरेको भन्दै सत्ता गठबन्धन दल एमालेका धर्मराज पाठकले नियमापत्ति गरे, तर सभामा सुनवाई भएन। प्रदेशसभा बैठक बस्नु अघि सर्वदलीय बैठकमा समेत मुख्यमन्त्री रावलले सदनमा विश्वासको मतको प्रस्ताव राख्ने र प्रस्तावमाथि दलका प्रतिनिधिले छलफल गरी उठेका प्रश्नमाथि मुख्यमन्त्रीले जवाफ दिई प्रस्तावलाई मत विभाजनद्वारा निर्णयार्थ प्रस्तुत गर्ने सहमति बनेको थियो। तर बैठकमा संसदीय अभ्यासको यो कुनै प्रक्रिया अपनाइएन। एमालेले यसलाई प्रदेश नियमावली विपरीत र त्रुटिपूर्ण भनेको छ। प्रदेशसभाको जुन प्रक्रिया अवलम्बन गरियो त्यो नै त्रुटिपूर्ण चाहिँ छ। प्रदेशसभाको नियमावली भन्दा विपरीत चाहिँ छ र संसदको जुन अभ्यास हो, परम्परा हो, त्योभन्दा पनि विपरीत चाहिँ छ। हामीले योभन्दा अगाडि सर्वदलीय बैठकमा चाहिँ के कुरालाई चाहिँ सहमति गरेका थियौँ भने मुख्यमन्त्रीले आफ्नो विश्वासको मतको प्रस्ताव सदनमा राख्ने र त्यसमा चाहिँ छलफल अगाडि बढाउने र राजनीतिक दलहरूका प्रतिनिधिहरूले छलफलमा भाग लिने र अन्तमा मुख्यमन्त्रीले उठेका छलफलहरूमाथि आफ्नो जवाब प्रस्तुत गरिसकेपछि प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्ने र मत विभाजन गरेर प्रस्ताव प्रस्तुत गर्नुपर्ने हो। तर प्रदेशसभा सचिवालयले भने नियमावलीमै टेकेर सभामुखले निर्णय सुनाएको जिकिर गरे। सचिवालयले मुख्यमन्त्रीको प्रस्ताव नै ध्वनिमतका आधारमा बहुमत सदस्यले अस्वीकृत गरेपछि मत विभाजनमा जानु नपर्ने तर्क अघि सारेको छ। सरकारले पनि यसको बचाउ गरेको छ। ध्वनिमतबाट हुन्न भन्ने पक्षको बढी आवाज सुनेको हुनाले उहाँले अस्वीकृत गर्नुभयो र जुन चाहिँ पछि त्यो प्रस्ताव चाहिँ सुरुमै अस्वीकृत भएको हुनाले त्यसलाई चाहिँ निर्णयार्थ पेश गर्ने अवस्था नभएको हुँदा त्यहाँ चाहिँ मत विभाजन नभएको अवस्था रहेको छ। प्रदेशसभामा विश्वासको मत लिने जस्तो गम्भीर विषयमा मत विभाजनमा नगई अन्य प्रस्ताव जस्तै ध्वनिमतको बाटो तय गर्नुलाई हल्का रूपमा लिन नसकिने कतिपय सदस्यको भनाइ छ। अन्य 6वटै प्रदेशका मुख्यमन्त्रीले विश्वासमा मत लिँदा मत विभाजनद्वारा नै निर्णय गरिएको थियो। तर संसदीय प्रक्रियाको पूर्ण रूपमा पालना नगरेको बिहिबारको बैठकले सुदूरपश्चिम प्रदेशसभाको कार्यक्षमतामाथि नै प्रश्न उठाउने ठाउँ दिएको छ। कैलालीबाट हिक्मत रावलको रिपोर्ट। सुदूरपश्चिम प्रदेशसभामा विश्वासको मतको प्रस्ताव ध्वनि मतबाट अस्वीकृत गरिनुलाई कसरी लिने भनेर ग्यालेक्सी संवाददाता पवन पौडेलले संघीय संसदका पूर्व महासचिव सूर्य किरण गुरुङलाई सोधेका छन्। होइन, यसमा चाहिँ के भन्दाखेरि जस्तो तपाईँको चाहिँ भनौँ न कसैको पनि बहुमत छैन होइन, त्यसले गर्दाखेरि तपाईँको अब मुख्यमन्त्रीका उहाँहरूले दावी प्रस्तुत गर्दाखेरि तपाईँको चाहिँ बहुमतको सङ्ख्या पुर्याएर होइन उहाँहरूले मुख्यमन्त्रीका प्रस्तुत गरिसके पश्चात मुख्यमन्त्रीले मुख्यमन्त्रीलाई चाहिँ प्रदेश प्रमुखले तपाईँको निर्वाचित गर्यो। तर हाम्रो चाहिँ भनौँ न कानुन व्यवस्था संवैधानिक व्यवस्था अनुसार उहाँले 30 दिनको भित्र विश्वासको मत लिनुपर्ने हुन्छ होइन, र उहाँले चाहिँ विश्वासको मतको लागि चाहिँ तपाईँको प्रदेशसभाको चाहिँ सदनमा प्रस्ताव प्रस्तुत गर्नुभयो होइन। त्यो प्रस्ताव नै तपाईँको चाहिँ अस्वीकृत भयो होइन। र हामीले के एउटा चाहिँ तपाईँको कन्फ्युजन गर्नु हुँदैन भन्दाखेरि उनको प्रस्तावै भनौँ नि त्यहाँ असफल भए पश्चात त्यो भोटिङमा जाँदै गएन उहाँको प्रस्ताव। तपाईँको चाहिँ भनौँ नि मुख्यमन्त्रीलाई कुन भनौँ नि एउटा कन्डिसनमा कुन शर्तमा चाहिँ उहाँले मुख्यमन्त्री नियुक्त गरियो भन्दाखेरि कानुनको जुन
बाध्यात्मक अवस्था, त्यसमा 30 दिनभित्र चाहिँ उहाँले बहुमतको चाहिँ भनौँ नि आफ्नो पक्षमा बहुमत छ भनेर त्यो प्रमाणित गर्नुपर्ने होइन। त्यो उहाँले मेरो पक्षमा बहुमत छ भनेर प्रस्ताव लिएर जानुभयो, तर बहुमतले त्यसलाई अस्वीकृत गरिदियो होइन। त्यो चाहिँ ध्वनि मतबाट भयो र मान्छेहरूलाई यहाँ अलिकति होइन गलत भयो कि भन्ने पर्या होला, तर बहुमतले त्यो स्वीकृत गर्दै गयो त्यसपछि मतदानमा जान्थ्यो कि होइन। त्यो प्रस्तावै तपाईँको अस्वीकृत भएपछि त्यसले चाहिँ भन्नु अगाडिको प्रक्रियाहरू अवलम्बन गर्न सकेन। अब केही न्युज संक्षेपमा। पाकिस्तान आर्थिक सङ्कटबाट बच्न अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को शर्त मान्न तयार भएको छ। आर्थिक मन्दीबाट जोगिन महत्त्वपूर्ण मानिएको $1.1 अर्ब वित्तीय सहायता प्रस्तावका शर्त मान्न पाकिस्तान तयार भएको हो। पाकिस्तान सरकारसँग 10 दिनको वार्तापछि IMF टोली आज फर्किएको छ। पाकिस्तानी अर्थमन्त्री इशाक डारले नियमित प्रक्रियाका कारण भुक्तानीमा ढिलाइ भएको बताए। पाकिस्तानले सन् 2019 मा IMFसँग $6 अर्ब को आर्थिक प्याकेजमा हस्ताक्षर गरेको थियो, जसको 1 वर्षपछि फेरि $1 अर्ब थपियो। सरकारले प्रस्तावका शर्त नमानेपछि IMFले डिसेम्बरमा उपलब्ध गराउने भनेको पहिलो किस्ताको $1.1 अर्ब रोकेर राखेको थियो। पाकिस्तानका लागि IMFका प्रमुख नाथन पोर्टरले एक विज्ञप्ति प्रकाशित गर्दै पाकिस्तान सरकारसँगको वार्तामा धेरै प्रगति भएको बताएका छन्। अर्थमन्त्री डारले सरकारले नयाँ कर मार्फत 170 अर्ब पाकिस्तानी रुपैयाँ जुटाउने सहित IMFले माग गरेका वित्तीय उपाय कार्यान्वयन गर्ने बताए। सहमति अनुसार पाकिस्तानले इन्धनको कर बढाउनेछ। डिजलको शुल्क मार्च र अप्रिल 1 देखि दोब्बर हुने गरी मूल्य समायोजन गर्ने सहमति भएको छ। भुक्तानी सन्तुलनको सङ्कट, उच्च मुद्रास्फीति र कमजोर रुपैयाँका कारण पाकिस्तानले आर्थिक मन्दीको सामना गरिरहेको छ। टर्कीमा भूकम्पमा परि मृत्यु हुनेको संख्या 22,000 नाघेको छ। 75,000 भन्दा बढी घाइते भएका छन्। टर्कीमा मात्रै 18,991 जनाको मृत्यु भएको छ। सिरियामा 3,377 जनाले ज्यान गुमाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विश्व स्वास्थ्य संगठन WHOले आश्रय, विद्युत, पानी र इन्धन अभावमा भूकम्पमा जीवित उद्धार गरिएकाहरूको पनि जीवन कष्टकर रहेको बताएको छ। WHOले उनीहरूको जीवन रक्षाका लागि तत्काल कुनै कदम नचाले थप मानवीय सङ्कट निम्तन सक्ने चेतावनी दिएको छ। भूकम्प गएको 4 दिनपछि राहत सामग्री बोकेका संयुक्त राष्ट्रसङ्घका 6वटा ट्रक टर्कीको सिमाना पार गरेर सिरिया प्रवेश गरेका छन्। सिरियाली जनताले पाएको यो पहिलो अन्तर्राष्ट्रिय राहत सहयोग हो। विश्व ब्याङ्कले पूर्वाधार निर्माण र भूकम्पबाट प्रभावितलाई तत्काल सहयोग गर्न टर्कीलाई $1.78 करोड उपलब्ध गराउने घोषणा गरेको छ। अमेरिकाले टर्की र सिरियाका लागि $8.50 लाख सहयोग गर्ने भएको छ। यसअघि युरोपेली सङ्घ, इराक, अस्ट्रेलिया, न्युजिल्यान्ड, जापान, दक्षिण कोरिया लगायतले टर्कीलाई सहयोग गर्ने घोषणा गरेका थिए। थप प्रसङ्ग विष्णु ढुङ्गानाबाट। सरकारले कक्षा 12 सम्मका विद्यार्थीलाई पाठ्यपुस्तक निशुल्क वितरणका लागि वार्षिक $2 अर्ब खर्च गर्छ। तर विद्यार्थीले शैक्षिक सत्र सुरु भएको 6 महिनासम्म पनि पुस्तक पाउँदैनन्। यसपालि पनि विद्यार्थीले पुस्तक समयमा नपाउने समस्या दोहोरिँदैछ। 2.84 लाख थान किताब चाहिनेमा जनक शिक्षाले 73 लाख भन्दा छापेको छैन। जनक शिक्षाको मात्र भर पर्दा हाहाकार हुने भएपछि शिक्षा मन्त्रालयले 1 देखि 5 सम्मका किताब निजी क्षेत्रलाई पनि छाप्न दिने निर्णय गरेकामा प्रकाशक भने छानिएको छैन। शिक्षा मन्त्रालयले पुस 29 गते कक्षा 1 देखि 5 सम्मका पाठ्यपुस्तक निजी क्षेत्रलाई छाप्न दिने निर्णय गर्यो। अघिल्लो वर्ष कक्षा 3 सम्मका किताब निजी क्षेत्रलाई छाप्न दिइएको थियो। यसपालि जनक शिक्षाको छपाई निकै सुस्त भएकाले मन्त्रालयले निजी क्षेत्रलाई दिने संख्या बढाएको हो। सामुदायिक विद्यालयमा कक्षा 5 सम्म 24,14,000 विद्यार्थी अध्ययनरत छन्, जसका लागि 1,24 लाख थान पुस्तक आवश्यक पर्छ। तर अहिलेसम्म आधारभूत तहको किताब छाप्ने काम नै सुरु भएको छैन, किनभने निर्णय गरेको 1 महिना बितिसक्दा पनि निजी प्रकाशक छानिएका छैनन्। यो सूचनाको समय पनि सिद्धियो। अब त्यहाँ कति निवेदनहरू पर्या छन्, त्यसका चाहिँ नि अब त्यसमा प्रतिस्पर्धाको आधारमा चाहिँ नि त्यो खोलेर एउटा मुद्रक तथा वितरक चाहिँ छनौट गरेर दिने काममा हाम्रो पाठ्यक्रम विकास केन्द्र लागिरहेको छ। यसको अब डिसिजन अब आजभोलि डिसिजन हुन्छ, डिसिजन भएपछि मात्रै भन्न सकिन्छ। डिसिजन भइसकेका छैन। यो चाहिँ पाठ्यपुस्तक अभाव हुन नदिन 5 सम्मका किताब निजी क्षेत्रलाई छाप्नलाई दिने निर्णय गरेको भनिए पनि मन्त्रालय मातहतको पाठ्यक्रम विकास केन्द्र नै अभाव हुँदैन भन्न सक्दैन।
नयाँ शैक्षिक सत्र 2 महिनापछि सुरु हुन्छ। तर यो अवधिमा कागज किनेर निजी क्षेत्रले किताब छापिसक्नेमा केन्द्र विश्वस्त छैन। त्यसो त 6 कक्षा माथिको किताब छपाईको अवस्था पनि निकै सुस्त छ। 6 कक्षादेखि माथिका लागि उसले 1,60,00,000 किताब छापिसक्नु पर्नेमा आधा पनि छापेको छैन। जनक शिक्षाले छपाईको गति बढाएको भने पनि चैत्रसम्म वितरण भइसक्ने गरी किताब छापिसक्छ भनेर पत्याउने आधार देखिँदैन। अब हाम्रो कक्षा 6 देखि 10 सम्मको पाठ्यपुस्तकको सङ्ख्या 1,60,00,000 हाराहारीमा हुन्छ। त्यो 1,60,00,000मा हामीले 73 लाख छपाई गरिसकेका छौँ। अब 87 लाख जति बाँकी छ। 2,30,000 पर डे 24 घन्टा हामी सञ्चालनमा ल्यायौँ भने 2,30,000 पर डे हाम्रो क्षमता छ। अहिले 24 घन्टामा गर्दाखेरि त्यति राम्रो भइसकेको छैन, बिस्तारै सुधार हुन लाग्छ। त्यो चाहिँ अहिले झन्डै 1,50,000 हाराहारीमा अहिले उत्पादन भइरहेछ प्रतिदिन। र चैतको 15 गतेबाट हामीले बिक्री वितरण सुरु गर्छौँ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीलाई सरकारले पाठ्यपुस्तक निशुल्क बाँड्छ। निशुल्क किताब दिनुपर्ने विद्यार्थीको संख्या पहिले नै थाहा भएको विषय हो। बजेटमा कुनै समस्या छैन। जनक शिक्षाको मुख्य काम नै किताब छाप्ने हो। यति हुँदाहुँदै पनि पाठ्यपुस्तक अभाव कहिल्यै समाधान नहुने समस्या जस्तो बन्न पुगेको छ। तर विद्यार्थीले समयमै पाठ्यपुस्तक पाउन नसक्ने अवस्थाका दोषीमाथि अहिलेसम्म कसैलाई पनि कारबाहीको दायरामा ल्याइएको छैन। क्यामेरामा साधुराम लामिछाने र सञ्जय घिमिरेका साथ गोविन्द कुँवर र प्रज्ञातिमल सिन्हा, ग्यालेक्सी फोके, काठमाडौँ। देशमा वैकल्पिक राजनीतिको बहस भएको 1 दशक हुन लाग्यो। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई वैकल्पिक राजनीतिका लागि भन्दै सांसद पद त्यागेर माओवादीबाट अलग भए, तर उनले वैकल्पिक राजनीतिको नेतृत्व गर्न सकेनन्। उनको सिको गर्दै धेरैले दल खोले, तर कोही पनि सफल भएनन्। सिद्धान्तभन्दा स्वार्थ केन्द्रित राजनीतिले ती दलले आफूलाई स्थापित गर्न सकेनन्। आन्तरिक किचोलोमै छिन्न भिन्न बनेको विवेकशील साझा फेरि एकजुट हुने बाटोमा लागेको छ। वैकल्पिक राजनीतिको नेतृत्व गर्ने भनेर 2073 जेठमा नयाँ शक्ति पार्टी गठन गरेका भट्टराई लक्ष्यमा सफल हुन सकेनन्। उनी आफै अरू दलसँग मिल्नुपर्ने बाध्यतामा पुगे। मिलाप पनि फलिफाप हुन सकेन। उनी अहिले नेपाल समाजवादी पार्टीका अध्यक्ष हुन्। उनको दलले मङ्सिर 4 को निर्वाचनमा एकल रूपमा प्रतिस्पर्धा गर्ने हिम्मत गरेन। माओवादी केन्द्रको चुनाव चिन्ह प्रयोग गर्यो। प्रदेश र प्रतिनिधि सभाले भट्टराईको दललाई चिन्दैनन्। त्योभन्दा फरक अवस्था छैन विवेकशील साझा पार्टीको। नेताहरूको स्वार्थको टकराव र सिद्धान्त स्पष्ट नहुँदा विवेकशील साझा छिन्न भिन्न अवस्थामा पुग्यो। वैकल्पिक राजनीतिको अगुवाई गर्ने भनेका रविन्द्र मिश्र प्रतिनिधि सभामा पहिलो हार बिर्साउन पार्टी छोडेर पूर्व पञ्चहरूको राप्रपातिर लागे। तर पार्टी परित्याग मिश्रका लागि फलिफाप भएन। न त उनले छोडेको विवेकशील साझाले नै निर्वाचनमा आफ्नो अस्तित्व देखाउन सक्यो, मतदाताले पत्याएनन्। त्यही विवेकशील साझा अहिले तङ्ग्रिने प्रयासमा लागेको छ। उसले काठमाडौँमा पहिलो महाधिवेशन राखेर पार्टीलाई कसरी वैकल्पिक शक्ति बनाउने भनेर छलफल थालेको छ। हामी वैचारिक रूपमा स्पष्ट भएर अगाडि बढिरहेका छौँ। यो बिचमा तिमीहरू यो हौ ऊ हौ, हाम्रै पार्टीभित्र पनि 2टा दस्तावेज आयो। एउटा धारको नेतृत्व रविन्द्र मिश्रजीले गर्नुभयो, अर्को धारको नेतृत्व हामीले गऱ्यौँ होइन। अब यो महाधिवेशनबाट चाहिँ पार्टी स्थापनाको मर्ममा विवेकशील साझा पार्टी मूल बाटोमा फर्किँदैछ। मतलब व्यवस्थालाई सुधार गर्ने, अवस्था परिवर्तन गर्ने। यो संविधानमा ठुलो डिफ्रेन्स राखेर अगाडि नबढ्ने होइन, र युवामुखी राजनीति गर्ने, समाधानमुखी राजनीति गर्ने होइन, तपाईँको भविष्यमुखी राजनीति गर्ने भनेर हामी अगाडि बढ्दैछौँ। यो सन्देश आजको हलले दिन्छ। यसपालिको निर्वाचनमा नयाँ दल उदाए। मुख्य राजनीतिक दलप्रति रुष्ट मतदाताले राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीलाई संसदमा पुर्याए। राष्ट्रिय स्वतन्त्र पार्टीले अप्रत्याशित मत पायो। त्यसबाट विवेकशील साझा केही हौसिएको छ। शुक्रबार उसको महाधिवेशन उद्घाटनमा पनि वैकल्पिक राजनीतिको विषयमै चर्चा भयो। शक्तिहीन भएपछि माओवादी केन्द्रमा ओत लाग्ने दाउमा रहेका भट्टराईका साथै नयाँ दल खोलेका नेताहरू कार्यक्रममा थिए। त्यही भट्टराईले वैकल्पिक राजनीति लोकतन्त्रका लागि खतरा रहेको धारणा राखे। यो लोकतन्त्र भत्काउँछ, केही साथीहरूले गर्नु वैकल्पिक भन्नुभयो, त्यो लोकतन्त्रै भत्काउनेतिर फेरि उल्टो दिशातिर गरेर फेरि राजा ल्याउँछु, फेरि संहिता भत्काउँछु भन्नेतिर जान्थ्यो। त उल्टो बाटो हो नि, त्यो वैकल्पिक होइन। त्यो त बडो छद्म प्रकारको त प्रतिगामी बाटो थियो। त्यस्तो भरमा तपाईँ पर्न हुँदैन। यो लोकतन्त्रमा टेकेर यसका जुन अपूर्णताहरू छन् त्यसलाई पुनः बनाएर यसको जगमा अब हामीले सुशासन समृद्धि हुँदै छोटो अवधिमा 15-20 वर्षभित्र देशलाई चाहिँ यो समृद्धिको चाहिँ
एउटा मध्यम स्तरसम्म पुर्याउने। मधेसमा यसपालि नयाँ शक्तिका रूपमा उदाएको जनमत पार्टीका अध्यक्ष सीके राउतले भने वैकल्पिक राजनीति बलियो नहुनुको दोष ठूला दललाई दिए। राज्यका हरेक निकायमा ठूला दलले सिन्डिकेट खडा गरेकाले वैकल्पिक शक्तिले आफ्नो प्रभाव बढाउने अवस्था नै नरहेको उनको बुझाइ छ। कुनै पनि राज्यका कुनै पनि एउटा अङ्ग मात्रै स्वतन्त्र भइदिएको भए, चाहे त्यो अख्तियार नै होस्, चाहे त्यो अदालत नै होस्, वा प्रहरी प्रशासन नै होस्, कुनै मात्रै वा मिडिया नै होस्, कुनै मात्रै एउटा अङ्ग पनि स्वतन्त्र भइदिएको भए यहाँ वैकल्पिक शक्ति निर्माण गर्न धेरै सहज हुन्थ्यो। तर तपाईँको हरेक अङ्गमा सबैको मिलोमतो रहेको हुन्छ। त्यही भएर पनि हामीहरू जानेका ल भन्नुहोस् निर्वाचन आयोग जानुहुन्छ, एउटाले देब्रे आँखा दिन्छ, अर्कोलाई दाहिने आँखा चुनाव चिन्ह दिइहाल्छ। यसपालिको निर्वाचनमा 20 सिट जितेर प्रतिनिधि सभाको चौथो शक्ति बन्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी 42 दिनमै सरकारबाट बाहिरियो। तर उसले पुस 11 मा सरकारमा सहभागी हुनु र माघ 22 मा बाहिरिनुको कारण पार्टीका सांसदलाई नै स्पष्टसँग बुझाउन सकेको छैन। यो पृष्ठभूमिमा विवेकशील साझा भने राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको मत हेरेर पार्टीलाई नयाँ गति दिन सकिन्छ भन्ने बुझाइमा छ। नेतृत्वमा पुग्नका लागि समीक्षा बास्कोटा र मिलन पाण्डे आकांक्षी छन्। करिब 1000 प्रतिनिधिले नयाँ नेतृत्व छान्नेछन्। क्यामेरामा योगेश लामाका साथमा प्रशान्त ठाकुर, ग्यालेक्सी फोके, काठमाडौँ। फौजदारी अपराधको आरोपमा पक्राउ परी पूर्वपक्षका लागि थुनामा रहेका सांसदलाई निलम्बन गर्ने नगर्ने विषयमा प्रतिनिधि सभा नियमावली मस्यौदा समितिमा आज लामै बहस भयो। सांसदहरू 2 बित्तामा बाँडिए। ज्यान मुद्दामा उच्च अदालतले थुनामा राख्न भनेका एमाले सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ नगरेको भनेर प्रहरीको चर्को आलोचना भइरहेका बेला समितिले गर्ने निर्णयलाई लिएर चासो थियो। राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले कसुर पुष्टि नभएसम्म सांसदलाई निलम्बन गर्न नहुने अडान लिए। उनलाई जनता समाजवादी पार्टीका सांसदका साथै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले साथ दिए, जसका कारण समितिमा दलहरू आरोप पुष्टि नभएसम्म सांसदलाई निलम्बन नगर्न सहमत भए। राख्दाखेरि निलम्बन नगर, किनभने सरकार जसको छ निर्बलियोमाथि हावी हुन्छ। अदालतले प्रमाणित गर्यो, अदालतले आदेश दियो, ऊ दोषी नै ठहर भएपछि त पद पनि जाने भयो, ऊ निलम्बनमा पर्ने भयो, अर्थात् खारेजै हुने भयो। त्यो कुरा न्यायसङ्गत छ। यहाँ त संवैधानिक अधिकारको कुरा रह्यो नि। भोलि ल राष्ट्रपतिमा भोलि चुनाव हाल्ने कुरामा एकजनालाई अहिले दोषी ठहर गर्छ, पक्राउ गर भन्छ, त्यत्तिकै पक्राउ गर्छ, हिरासतमा राखिदिइहाल्छ। यसलाई अदालत जाने भोलि त्यहीँबाट फैसला गर्नुहोस् भन्छ, यता भोट हाल्न पनि पाइँदैन, केही पनि पाइँदैन, सबै अधिकार खोसियो नि। यसरी सांसद जनताबाट निर्वाचित सांसदलाई कमजोर बनाउनु पाइँदैन, यो गर्नै हुँदैन। किनभने यो निलम्बनको यो कस्तो भने पक्राउ गर्ने बित्तिकै, हिरासतमा राख्ने बित्तिकै यदि तपाईँको सबै अधिकार खोसिने हो भने यो त सांसद जनताबाट जितेको के महत्त्व भयो? यो त सरकार पक्ष र बलियो पक्षले कुनै पनि बेला यसलाई हतियारका रूपमा प्रयोग गर्न सक्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ग्राउन्ड ह्यान्डलिङका लागि थाई एयरवेजका अधिकारीसँग घुस मागेको अडियो सार्वजनिक भएपछि नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महानिर्देशक प्रेमनाथ ठाकुरलाई निलम्बन गरेको छ। ठाकुरले 10 लाख घुसका लागि स्माइलका अधिकारीसँग आफै र बिचौलिया मार्फत डिल गरेको अडियो सार्वजनिक भएको हो। अडियो प्राप्त भए लगत्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले ठाकुरलाई निलम्बन गर्न निर्देश दिएका थिए। कसैले गल्ती गरे चुप लागेर नबस्ने मन्त्रीको चेतावनीका बीच सार्वजनिक अडियो अनि एक्सनले ठाकुरलाई निलम्बनको बाटो डोहोर्याए पनि अब अनुसन्धान र कारबाही प्रक्रिया कसरी अघि बढ्छ हेर्न बाँकी छ। अडियो कसले रेकर्ड गरेको हो भन्ने चाहिँ खुलिसकेको छैन। ग्यालेक्सीलाई प्राप्त अडियोमा ठाकुरले विभिन्न चरणमा थाई एयरवेज तथा थाई स्माइलका काठमाडौँ स्थित अधिकारी कम्पनी ब्यागसँग डिल गरेको सुनिन्छ। विमानस्थलमा आफै ग्राउन्ड ह्यान्डलिङको अनुमति पाएको कम्पनीबाट त्यस बापत घुस मागेको अडियोबाट प्रष्ट बुझिन्छ। पहिले थाई स्माइलको नेपाल स्थित जेनरल सेल्स एन्ड सोसाइटी इन्टरनेसनल ट्राभलका सञ्चालक रवि सिंहले थाई अधिकारीसँग यसरी डिल गरेको सुनिन्छ। थाई अधिकारीले रकम दिन सकिने तर त्यसका लागि बिल चाहिने बताएपछि बिचौलिया रवि नामका व्यक्तिसँगै ठाकुरलाई भेट्ने निष्कर्षमा पुगेका देखिन्छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित ठाकुरको आफ्नै कार्यकक्षमा पुगेपछि पनि घुसको बार्गेनिङ चलिरहेको अडियोबाट प्रष्टै बुझिन्छ। ती थाई अधिकारीले यसअघि बिचौलियासँग थालेकै बिन्दुबाट डिल सुरु गरेको सुनिएको छ। Just Ravi told me I had already set up. I already solved this problem. He told me. Ravi? Yes. तर त्यसमा उनले फेरि पनि यसअघि बिचौलियासँग मागे जस्तै गरी बिल भरपाई नै माग्छन्।
अनि ठाकुरले त्यसको व्यवस्था पनि बिचौलिया पात्र रविबाटै हुने बताउँछन्। ठाकुर थप अघि बढेर अरू बजेटका लागि पनि सुझाउँछन्, तर त्यसअघिको केही खण्डमा भने पुरानो बक्यौता भुक्तानीको विषय पनि सुनिएको छ। Remaining maybe around just around 3 lakhs. That's enough or not? No, just you talk to Ravi. So, but I already deal with Ravi. But Ravi said about the 10 lakhs. Yes. But I checked maybe 3 or 4 lakhs remaining because have end of the year. Just I'm in problem. See, lot of pressure. Yeah, I know. तर ती थाई अधिकारी भने कोभिडका कारण संस्था अप्ठ्यारोमा परेको भन्दै सकेसम्म रकम घटाउने प्रयास गर्छन्। यसअघि नै 10 लाख मागेका ठाकुरलाई आधा रकममा कुरा गर्न ती थाई अधिकारीले जोड दिएका छन्। तर अर्को अडियोमा भने थाई स्माइलको नेपाल स्थित जनरल सेल्स एजेन्टका अधिकारी रवि सिंहले पैसा नदिकन काम नहुने भन्दै ठाकुरले पैसा मागेको यसरी बताउँछन्। My question to you, in Bangkok, if I want to give some under table money, can anybody issue me invoice? My question. Maybe have. Maybe in Kathmandu we cannot do this. It is better to close the business. It is better. Because every time Mr. Prem is calling me, I have no answer. Every day he calls me. विमानस्थलमा अनियमितता भइरहेको भन्दै कसै गरी पनि अनियमिततामा सहन नगर्ने यसअघि सार्वजनिक अभिव्यक्ति दिएका पर्यटन मन्त्री किरातीले घटनाको अडियो आउन साथै एक्सन लिन नागरिक उड्डयन प्राधिकरणमा पत्राचार गराए। त्यसको केही बेरमा प्राधिकरणले ठाकुरलाई निलम्बन गर्यो। ठाकुरले आफूले बक्यौता उठाउन कुरा गरेको जिकिर गरे पनि त्यसअघिको अर्को अडियोले समेत उनले रकम माग गरेको पुष्टि गरेको छ। हाल निलम्बनमा परेका ठाकुरको घटनामा अब भने थप अनुसन्धान र अरू कारबाहीको पाटो अघि बढ्नेछ। ग्यालेक्सी फोकेका लागि पवन पौडेलको रिपोर्ट। पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती आज नेपाल पर्यटन बोर्डले आफ्नो स्वागतमा राखेको कार्यक्रममा सहभागी थिए। त्यहाँ उनले बोर्डलाई 20 लाख पर्यटन भित्र्याउने गरी कार्ययोजना ल्याउन निर्देशन दिए। उनले मन्त्रालय मातहतका निकायमा सेवाग्राहीले काम गराउनका लागि 10 ठाउँमा घुस बुझाउनु पर्ने अवस्था अन्त्य गर्ने बताए। उनले घुसकाण्ड एकपछि अर्को सार्वजनिक गर्ने र त्यसको सुरुवात त्रिभुवन विमानस्थलका महाप्रबन्धकबाट सुरु गरेको भनेका छन्। आजै भर्खर गरेर आउनु पर्यो। एयरपोर्टको जीएमलाई निलम्बन गरेर भर्खरै आएको। मन्त्रीलाई पैसा दिनुपर्ने भन्दा असुल गरेको। त्यही पनि थाई एयरलाई करोडौं रुपियाँ, अरू पनि थुप्रै आउँछ, खुल्दै जान्छ। मन्त्रीलाई पैसा कहिले बुझाउनु पर्ने, कसलाई बुझाउनु पर्ने, कसलाई बुझाइयो, त्यो स्पष्ट हुनु पर्यो। यहाँ पैसा खानुको निम्ति मन्त्री आएको हो भने जनताले सजाय गर्नुपर्छ। राजनीतिक मञ्चमा रङ फेरिन थालेसँगै आर्थिक क्षेत्रले पनि राहतको सास फेर्ने ठूलै आशा गरेको थियो। लामो समयदेखि ब्याङ्कबाट ऋण नपाएका, ब्याजदर बढेर किस्ता तिर्न नसकेका र महँगीले पिल्सिएका नेपाली मौद्रिक नीतिमा ठूलै बदलावको प्रतीक्षामा थिए। उनीहरू शेयर बजार र घर जग्गामा 3-4 वर्ष पहिले जस्तै लगानी बढाउने उपायको खोजीमा थिए। राष्ट्र ब्याङ्कले पैसा छापेर बजारमा पठाइदियोस् भन्ने आशामा थिए। यसका लागि व्यापारीका प्रतिनिधिले आन्दोलन पनि गरे, दबाव पनि दिइराखे। तर राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा यस्ता कुनै सङ्केत देखाएन। साना तथा मझौला ऋणीलाई सामान्य राहत दिन बाहेक थप उदार बन्न नसक्ने राष्ट्र ब्याङ्कको जनाउले धेरैलाई निराश बनाएको छ। 1800 अङ्कसम्म झरेको नेप्से परिसूचक नयाँ सरकारमा एमाले नेता विष्णु पौडेल अर्थमन्त्री बनेपछि एकाएक बढ्यो। शेयर बजार 1 महिनामा 400 अङ्क हाराहारी बढ्यो। व्यवसायीले देशभर थालेको प्रदर्शन नयाँ सरकार गठनपछि साम्य भयो। निजी क्षेत्रका प्रतिनिधिले गभर्नर महाप्रसाद अधिकारीलाई मौद्रिक नीति परिमार्जन गर्न दबाब दिए। एमालेकै अघोषित कार्यकर्ताका रूपमा स्थापित गर्न खोजेका गभर्नर अधिकारीले अर्थमन्त्री पौडेललाई सघाउन मौद्रिक नीतिलाई खुकुलो बनाउने अधिकतर लगानीकर्ताको विश्वास थियो। त्यसो त वित्तीय प्रणालीमा तरलता पनि सुधार हुन थालेको देखिएको छ। तर राष्ट्र ब्याङ्कले शुक्रबार सार्वजनिक गरेको मौद्रिक नीतिको अर्धवार्षिक समीक्षामा निजी क्षेत्रका कयौं मागलाई समेटेन। ब्याजदर घटाउन ब्याङ्कले लिने प्रिमियममाथि अंकुश लगाउन पर्ने, शेयर धितो कर्जालाई खुकुलो पार्न पर्ने, पुनर्कर्जा सुविधा बढाउन पर्ने
र समग्र वित्तीय प्रणालीको ब्याज दर घटाउन पर्ने जस्ता मागलाई राष्ट्र ब्याङ्कले व्यवस्था गरिदियो। यसले पछिल्लो समय बाह्य क्षेत्र अर्थात् विदेशी मुद्रा भण्डारमा आएको सुधार र भुक्तानी सन्तुलनमा देखिएको वृद्धिप्रति केन्द्रीय बैंक आश्वस्त हुन नसकेको देखिएको छ। अब साना तथा मझौला उद्योग व्यवसायी 2 करोडसम्मको कर्जाको हकमा 6 महिनाको पुनर्तालिकीकरण, पुनर्संरचना, भुक्तानी पिरियड, ग्रेस छुट दिएको र तपाईको अरू सम्पूर्ण कर्जाको हकमा 1 महिनाको ग्रेस पिरियड दिएर 2080 जेठ महिनासम्म यो पुनर्तालिकीकरणको चाहिँ छुट दिएको कारणले उद्योग व्यवसायीलाई यो कर्जा तिर्नुपर्ने जुन सङ्कट, कर्जा किस्ता तिर्नुपर्ने जुन तनाव थियो त्यो तनावबाट अलिकति मुक्ति दिएको, अलिकति राहत दिएको। राष्ट्र ब्याङ्कले उत्पादनशील क्षेत्रमा लगानी भएको 2 करोडसम्मको कर्जामा बैंकहरूले आधार दरमाथि 2% भन्दा धेरै प्रिमियम लगाउन नपाउने व्यवस्था यो वर्षको मौद्रिक नीतिमै गरिएको थियो। अहिले फेरि साना तथा मझौला ऋणीलाई कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्न पाउने सुविधा दिएको छ। तर बजारको अपेक्षा भन्दा ज्यादै कम मात्र नीतिगत परिवर्तनले अहिलेको आन्तरिक बजारको समस्या हल हुने देखिँदैन। तरलता प्रवाह नहुने कारणले गर्दाखेरि निजी क्षेत्रले कर्जामा एक्सेस भएन। कर्जामा एक्सेस नभएका कारणले कतिपय परियोजनाहरू उनीहरूका यथावत रहेका छन्, अगाडि बढ्न सकेका छैनन्। त्यसले आर्थिक गतिविधिहरूलाई चलायमान बनाउन सक्थ्यो, त्यो हुन सकेको छैन। त्यसैले यसका लागि के गर्नु पर्थ्यो भने जुन ढङ्गले 1.5 वर्ष अगाडि राष्ट्र ब्याङ्कले सिआरआरलाई चलायो, सिडी रेसियोलाई चलायो, अन्य नीतिगत दरहरूलाई चलायो, त्यसले गर्दाखेरि बजारमा आर्थिक गतिविधिहरूमा सङ्कुचन आएको हो। त्यसैमा सुधार हुन्छ भन्ने अपेक्षा गरिएको थियो। त्यो कुराहरू चाहिँ अहिले हुन सकेन। अहिले संसारभर मौद्रिक नीतिमा कडाई गर्ने र ब्याज दर बढाउने अभियान जारी छ। यस्तो बेला भर्खरै मात्र देखिएको आंशिक सुधारबाट हौसिएर मौद्रिक खुकुलोपना अँगाल्न केन्द्रीय बैंक तयार देखिएन। बैंकहरूलाई 1 रातका लागि दिइने सापटीको ब्याज दर 1.5% बिन्दु घटाएको राष्ट्र ब्याङ्कले दीर्घकालीन ब्याज दर घटाउने गरी हस्तक्षेपकारी बाटो समात्न उचित ठानेन। अहिलेको अपेक्षा के थियो भने राष्ट्र ब्याङ्कले शोधनान्तरमा आएको सुधार, चालु खातामा आएको सुधार, विदेशी विनिमय संस्थितिमा आएको सुधारको कारणले ब्याज दरमा ठुलो कटौती गर्नुपर्छ भन्ने अपेक्षा थियो। तर त्यो अपेक्षा बमोजिम यो अर्धवार्षिक समीक्षामा राष्ट्र ब्याङ्कले चाहिँ त्यो अपेक्षालाई पुरा गरेको देखिँदैन। केन्द्रीय बैंकले मौद्रिक नीतिमा महत्त्वपूर्ण संशोधन गर्ने भएकाले अर्धवार्षिक समीक्षालाई बढी महत्त्व दिने गरिन्छ। तर यसपालि राष्ट्र ब्याङ्क त्यति धेरै नीतिगत बदलावको बाटो लिन तयार देखिएन। यसको मतलब अबको 3 महिना नीतिगत परिवर्तन हुनै सक्दैन भन्ने होइन। राष्ट्र ब्याङ्कले निजी क्षेत्रका अपेक्षालाई सम्बोधन गर्ने गरी कुनै पनि बेला निर्देशन जारी गर्न सक्छ। तर अर्धवार्षिक समीक्षा हेर्दा शेयर बजार र निजी क्षेत्रका लगानीकर्तामा जागेको आशाको पहाड चाहिँ बेलुन जस्तै फुट्न पुगेको छ। क्यामेरामा साधुराम लामिछानेका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। आठौं संस्करणको आइसिसी महिला टी20 विश्वकप आज सुरु हुँदैछ। दक्षिण अफ्रिकामा हुने विश्वकपको उद्घाटन खेलमा आयोजक दक्षिण अफ्रिका र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछ। खेल नेपाली समयअनुसार राति 11:15 बजे केपटाउनमा सुरु हुनेछ। 26 फेब्रुअरीसम्म चल्ने प्रतियोगितामा 10 टोलीले प्रतिस्पर्धा गर्नेछन्। 2 समूहमा विभाजित शीर्ष 2 टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। समूह एमा दक्षिण अफ्रिका, साबिक विजेता अस्ट्रेलिया, श्रीलङ्का, बङ्गलादेश र न्युजिल्यान्ड छन्। समूह बीमा भारत र पाकिस्तानका साथै 2 पूर्व विजेताहरू इङ्ल्यान्ड र वेस्ट इन्डिज तथा आयरल्यान्ड छन्। कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगितामा नेपाल पुलिसले सर्वाधिक 8 स्वर्ण जितेको छ। प्रतियोगिताको दोस्रो दिन 17 मध्ये 12 स्वर्णको छिनोफानो लाग्दा पुलिसले 8 स्वर्ण जितेको हो। यस्तै अर्को विभागीय टोली एपीएफले 3 र त्रिभुवन आर्मीले 1 स्वर्ण जितेका छन्। पुरुष 84 किलो तौल समूहमा पुलिसका विप्लवलाल श्रेष्ठ स्वर्ण, एपीएफका तेन्जिङ शेर्पाले रजत तथा आर्मीका विपिन राज सिंह दर्जी र लुम्बिनी प्रदेशका नारायण गुरुङले
कांस्य पदक जिते। 60 किलो तौल समूहमा एपीएफका मिनबहादुर तामाङले स्वर्ण, आर्मीका कीर्तन महर्जनले रजत तथा लुम्बिनीका यामबहादुर समाल र गण्डकीका सक्षम लामाले कांस्य जिते। महिला 68 किलो माथिको तौल समूहमा पुलिसकी एरिका गुरुङले स्वर्ण, आर्मीकी विभूषा थापाले रजत तथा एपीएफकी रोजिता ढुङ्गेल र बागमती प्रदेशकी महिमा राईले कांस्य पदक जिते। यस्तै 61 किलो तौल समूहमा पुलिसकी सोनी राईले स्वर्ण, एपीएफकी रमिता माझीले रजत तथा आर्मीकी सानुमाया थिङ र मध्य प्रदेशकी खुशबु खड्काले कांस्य पदक जिते। 55 किलो तौल समूहमा पुलिसकै सोनम लामाले स्वर्ण जितिन्। दक्षिण एसियाली महिला फुटबलमा नेपाललाई बलियो दावेदारका रूपमा हेरिन्छ, तर गत कार्तिकमा सम्पन्न 15 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको उपाधि जित्नु बाहेक अन्य कुनै पनि उमेर समूहले उपाधि जित्न सकेको छैन। धेरै आशा गरिएको सिनियर महिला टोली साफको 6औं संस्करणमा 5 पटक उपविजेतामै सीमित भएको छ। यसपटक 20 वर्ष मुनिको महिला टोली पनि पुनः उपविजेतामै सीमित बनेर घर फर्किएको छ। करिब 1 महिनाको तयारीपछि 20 वर्ष मुनिको नेपाली महिला फुटबल टोली साफ च्याम्पियनसिपका लागि माघ 18 गते बङ्गलादेश पुग्यो। पटक पटक उपविजेतामै सीमित बनेको नेपाली टोली यसपटक च्याम्पियन बन्ने लक्ष्यमा थियो, तर पुनः उपविजेतामै सीमित भयो। बलियो भारतलाई पराजित गरेको नेपाल बङ्गलादेशसँगको दुवै भेटमा निरही बन्यो। अब हामीले भारतलाई जिते पनि अब हाम्रो गोल चाहिँ अब फाइनलतिरै थियो र अब त्यतिखेर खुसी लागेको थियो, तर अब जब जुन हाम्रो मेन लक्ष्य भन्ने फाइनल थियो नि त, तर हाम्रो टार्गेट जुन थियो त्यो चाहिँ हामीले पुग्न सकेनौँ। त्यसमा चाहिँ अलिकति दुःख लागेको छ। घरेलु टोली बङ्गलादेशसँग 3-1 को हारसँगै नेपालले प्रतियोगितामा खराब सुरुवात गर्यो, तर त्यसपछि भुटानलाई 4-0 र बलियो टोली भारतलाई 3-1 गोलले पराजित गर्दै फाइनलमा पुग्यो। भारतलाई हराएर हौसिएको नेपाल सामु लिग चरणमा बङ्गलादेशसँगको हारको बदला फाइनलमा लिने अवसर थियो, तर नेपाल फाइनलमा पनि बङ्गलादेशसँग 3-0 गोलले पराजित भयो। महिला फुटबलमा बङ्गलादेशले गरेको लगानीको प्रतिफल पाइरहेको कसैले हिसाब गरेनन्। नेपालभन्दा उसको स्तर माथि उठेको कोही मान्दैनन्। बरु लगातार बङ्गलादेशसँगको हार नेपाल भाग्यको खेल र मैदानको दोष ठान्छ। फर्स्ट टाइम हामी फर्स्ट गेम बङ्गलादेशसँग खेल्दाखेरि चाहिँ हाम्रो हार्ड सर्फेस अनि बलको पेस कतिको ठिक हुन्छ हामीलाई केही थाहा थिएन होइन। ल त्यो बल पनि अब हामी ट्रेनिङ गर्दाखेरि त एउटा बल पनि पाएको थिएनौँ होइन। सो बङ्गलादेशले चाहिँ त्यही बलले प्र्याक्टिस गरेको थियो, त्यही ग्राउन्डमा प्र्याक्टिस गर्दाखेरि चाहिँ तिनीहरूलाई चाहिँ त्यो फाइदा भयो। सो हामीले फर्स्ट गेम चाहिँ 3-1ले चुक्यौँ, तर लास्ट गेम चाहिँ हामीले बदला तिर्छु पनि भनेर खेलेको, बट लकले फेभर गरेन। वी गेभ आवर बेस्ट होइन। अघिल्ला संस्करणमा नेपालको कुनै पनि उमेर समूह बङ्गलादेशमाथि हावी हुँदै आएको थियो, तर पछिल्लो समय बङ्गलादेश महिला फुटबलमा डार्क हर्सको रूपमा देखा परेको छ। भदौमा नेपालमै भएको महिला साफ च्याम्पियनसिपमा बङ्गलादेशले नेपाललाई नै हराउँदै पहिलो पटक उपाधि जितेको थियो। 20 वर्ष मुनिको साफमा पनि बङ्गलादेशले घरेलु भूमिमा नेपाललाई नै हरायो। नेपालको लगातार खराब नतिजाको कारण पर्याप्त प्रशिक्षण नै नहुनु हो। मेन कुरो चाहिँ अब हामीले चाहिँ फ्रेन्डली म्याच चाहिँ यहाँ चाहिँ खेल्न पाएन। फ्रेन्डली म्याच चाहिँ हामीले चाहिँ आफ्नै एफपिएफ र पुलिससँग मात्रै खेल्न पायो। त्यो चाहिँ अब नानीहरूको चाहिँ एक आपसमा चिन्जान भएको खेलाडीसँग खेल्दाखेरि चाहिँ त्यसलाई फ्रेन्डली म्याच चाहिँ भन्न मिल्दैन। फ्रेन्डली म्याच चाहिँ अलिकति नौला मान्छेसँग खेल्न पाए चाहिँ फ्रेन्डली म्याच भन्न मिल्थ्यो। कुनै समय दक्षिण एसियामा नेपाल बलियो टोलीको रूपमा चिनिन्थ्यो, तर पछिल्ला प्रतियोगिताको नतिजाले नेपाल माथि उठ्न नसकेको प्रश्न देखिन्छ। अर्कोतिर एन्फाले ग्रासरुटका लागि योजना अनुसार कार्य गर्न नसक्नु पनि हो। अझ पुरुषको तुलनामा महिलाको प्रतियोगिता झनै शून्य छ। महिला टोलीको खेलस्तर सुधार गर्न एन्फासँग कुनै ठोस योजना नै छैन। लगानी र ठोस कार्यक्रम बिना उपाधि मात्रै अपेक्षा गर्ने एन्फाले बङ्गलादेश फुटबल सङ्घबाट पाठ सिक्नै पर्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदै हेडलाइन्स। कार्यकाल अन्त्यको संघारमा संघीय संसदमा राष्ट्रपतिको सम्बोधन। आफ्नो कार्यकालमा राजनीतिक स्थायित्व भएको दावी। विकास र निर्माणदेखि अर्थतन्त्र सुधारका लागि सुझाव। विद्यालयको पाठ्यपुस्तक छपाईमा यसपटक पनि लापरवाही। 3.25 करोड पुस्तक चाहिनेमा अहिलेसम्म 1/3 पनि छापिएन। प्राथमिक तहको किताब छाप्नेको अझै टुङ्गो छैन। ग्राउन्ड ह्यान्डलिङको लाइसेन्स बापत त्रिभुवन विमानस्थलका प्रमुखले मागे। थाई
स्माइलसँग 10 लाख घुस, बार्गेनिङको अडियो मन्त्रीको हात परेपछि प्रेमनाथ ठाकुर निलम्बित। बजारको अपेक्षा विपरीत राष्ट्र ब्याङ्कले दियो कसिलो मौद्रिक नीतिलाई निरन्तरता, ब्याजदर घटाउनु पर्ने मागको बेवास्ता, अर्धवार्षिक समीक्षामा साना तथा मझौला ऋणीलाई भने राहत। र मन्दीको दबावमा परेको पाकिस्तान आइएमएफको शर्त मान्न तयार, 10 दिनको वार्तापछि $1 अर्ब भन्दा बढीको सहायता प्याकेज उपलब्ध गराउन आइएमएफ सहमत। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.